विश्व ब्याङ्कले स्वर्गीय 18 अर्ब दिँदैछ अरे फेरि झोले झन्डेले बाँड्नु। झोले झन्डेलाई त्यत्रा पैसा आज 40 तपाईँको हजार मेरो तपाईँको थाप्लामा छ। इनका बाउको सम्पत्ति हो यो। मेरो देशले भोलि बन्धक राखेर बेचिनु पर्छ पैसा तिनीहरूलाई। ठुला कुरा गरेर तपाईँका झुट्टा कुरा गरेर हेर्नुहोस् यो आक्रोश होइन। मलाई लात ठोक्नुहोस्, प्रेम सिंहले फटाई कुरा गरेर लात ठोक्नुहोस्। होइन भने कुनै दिन हामी ठोक्छौँ लात यस्ता मान्छेलाई। देशमा भयभरका युवा शक्तिलाई विदेश पलायन गरेर रेमिटेन्सबाट नाचेर तपाईँहरूको पार्टीका झोलेर झन्डेलाई अरबौं रुपियाँ विभिन्न नाममा प्रहरीहरू हेर्नुहोस् यहाँनिर अहिले के भइसके, कतिजना मारेर बिटा भट्टमा हाल्छ। हेर्नुहोस् यस्तो अब कसलाई भन्न जाने त भन्नु के हामी पागल भएर मर्ने, हामी बिखानी, मेरो देश तपाईँको जनता डुबेर मर्ने। अब तपाईँ प्रधानमन्त्री हुनको लागि अहिले के तपाईँका परराष्ट्र मन्त्री पहिला कोसेली बोकेर त्यही पुग्नु भएको, त्यही परराष्ट्र मन्त्रीको विज्ञप्तिले के हुन्छ? खालि राजालाई मात्रै दोष दिएर राजा नराम्रो भएर तपाईँको 46 साल आयो, 46 सालको तपाईँको नराम्रो भएर तपाईँको 63 साल आयो। अगेन यु आर पोइन्टिङ टुवर्ड्स द राजा। वाट्स योर ड्युटी? तपाईँ पोलिटिसियनहरू सधैँभरि देशले खोज्छ गुड बेटर बेस्ट, अनि राजाको पाला भन्यो भने कलपन राजालाई फेरि त्यो राजालाई हामी घाँटीसम्म आउँछौँ। मैले तपाईँको चाहिँ देशको लागि घात गरेर लात ठोक्नुहोस्, म तयारी छु। ओलीजीले राम्रो काम गर्नुहुन्छ, म ओलीको खुट्टा ढोक्छु, शेरबहादुरको खुट्टा ढोक्छु, प्रचण्डको खुट्टा ढोक्छु। तपाईँहरू माछा देखे दुलाहात सर्पदेखि पाखा हात गरेर लम्पसार हुने तपाईँहरूलाई इन्डियाले एक सुक्काको तपाईँको गन्दैन। अब अहिले चाइना यो विषय बोल्छ कि बोल्दैन? किन तपाईँको 3 वर्ष अगाडि तपाईँको यो लिपुलेक इलाकाबाट यिनीहरूले चाहिँ व्यापारिक ट्रान्जिट गर्ने किन उनीहरूले सही गरेर उतिखेर अहिले पनि अस्ति पनि गरेको छ? वाइ चाइनाले पाकिस्तानको विषयमा बोल्छ, अरू विषयमा बोल्छ भन्दाखेरि तपाईँ सिबिजिङका विचारधारा बोक्नेहरू, प्रधानमन्त्रीदेखि तपाईँका युवाहरू आस्क योर सिबिजिङ व्हाट इज टक्स अबाउट दिस तपाईँको इन्क्रोचमेन्ट। यो एउटा नेपाली तपाईँको धरतीमाथिको एउटा रेप हो। यो द्वारिकाजमा गएर खुट्टा ढोगेर, सोल्टीमा गएर खुट्टा ढोगेर तपाईँहरूले मेरो देशको माटो गर्नुभएको छ, तपाईँले चढाउनु भएको छ। तपाईँहरूलाई एक सुक्काको तपाईँको मान्छे गने भने म नकाट्दिन्छु। ल देशै गए पनि मतलब छैन यहाँहरूलाई। 1 लिटर तपाईँको तेललाई 5000 पनि तिर्न सक्ने हुनु भएको छ, किनभने मेरो देशको अख्तियार मरेको छ, न्यायालय मरेको छ, सरकारले तपाईँको संस्थागत भ्रष्टाचार गर्छ। हेर्नुहोस्, अनि भारतले कोशीलाई एग्रिमेन्ट, तपाईँको गण्डकलाई एग्रिमेन्ट, हाम्रा तपाईँका नेताजी अहिले सरकार प्रमुख हुनुहुन्छ, उहाँ होइन हिरो। वाइ दे मेड इट तपाईँको कोशी, तपाईँको चाहिँ महाकाली सन्धि, पश्चिम सीमा सन्धि भनेर किन गरियो? लुक एट दिस। तपाईँहरू यसमा फस्नु भएको छ। राजा महेन्द्रको पालामा नेहरूको क्याबिनेटको मान्छेहरूलाई, सचिवहरूलाई महेन्द्रले किनेका थिए। क्यान यु इमेजिन? जब यो नाभी विभागले इन्डियनको पैसा खाएर, चाइनिजको पैसा खाएर, हेर्नुहोस् यिनीहरूलाई ग्यास चम्बरमा लिएर आएर पाता फर्काएर ठोक्नुहोस् त यिनीहरूले कति खाएर रहेछन्, कति तपाईँको यिनीहरू बेचिया रहेछन्। महाकाली सन्धिमा जुन प्याकेजमा हालिएको छ यसलाई, इट वाज तपाईँको राष्ट्रघात थियो। यो सिक्किम हाम्रो अन्डरमा थियो, कसैले भन्नु पर्दैन। तपाईँको सुगौली सन्धिको कुनै धारामा हेर्नुहोस्, आजको मितिबाट सिक्किम माथिको अधिपत्य नेपालले छोड्नेछ भनेको छ। नाथुला हामीले लियौँ, पेरुङ र कुतीबाट हामीले जान दिएनौँ। त्यसपछि गएर उनीहरूको लास्ट अप्सन भनेको यो थियो, कालापानी, लिम्पू अधुरा। Samajkoawaj.com। सबैलाई र मेरा पत्रकार भाइ बहिनीहरू, तपाईँहरू यु आर द फेट अफ द नेपाल। तपाईँहरू चाहिँ एउटा देशको भाग्य हुनुहुन्छ। वास्तवमा सत्य कुरा तपाईँहरूले बोलिरहनु भएको छ। तपाईँहरू युवक हुनुहुन्छ र सत्य कुरा, र तपाईँ म जस्तो चाहिँ जर्नल अथवा नेताको मात्रै होइन, भारी बोक्ने गाडा ठेल्नेले पनि के भन्छ, यु गो एन्ड आस्क देम। एउटा साङ्गु पत्रिकाले एउटा कलममा त्यो एउटा ड्राइभरको चाहिँ तपाईँको अन्तर्वार्ता लिन थालेको अहिले 2-3 वर्ष भयो। द्याट्स गुड गोइङ। आत्मा र तपाईँको नुनको सोझो तपाईँले खोज्ने हो भने आजको दिनमा त्यो फुटपाथको मान्छेहरूलाई सोध्नुहोस्, त्यो गाडालाई सोध्नुहोस्, तिनीहरू हुन् खाँटी नेपाली। ओके, अब यहाँनिर चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि 2-4 कुराहरू प्रष्ट हुन जरुरी छ। हेर्नुहोस्, भारतको स्ट्राटेजी के हो? योभन्दा अगाडि म भन्छु, परराष्ट्र
बाइल्याटरल कुराहरूमा मल्टिल्याटरल कुराहरूमा प्रधानमन्त्रीले के व्याख्या गरे, सल्लाहकारले के गरे, परराष्ट्र मन्त्रीले, इट डजन्ट म्याटर। इट काउन्ट्स वाट यु हेभ रिटेन इट। तपाईँहरूले के लेख्नु भएको छ तपाईँको उसमा, इट म्याटर्स। लग खुट्टा कमाएर 2टा लक्ष्य लेख्ने अनि त्यसका व्याख्या गरेर इट्स इम्याटेरियल। यो यसको मतलब छैन। यो तपाईँको चाहिँ भुसले बालेको धुवा हो। यो कसैले तथ्य लेख्नुहुन्छ तपाईँको, द्याट्स योर प्रमाण। यो तपाईँको डिप्लोमेटिक च्यानलमा यो कुरो हुन्छ। अर्को कुरा हेर्नुहोस्, भारतको एउटा ग्रेटर इन्डिया भन्ने उनीहरूको एउटा स्ट्राटेजी अहिलेको होइन। भारतवर्ष भन्ने उनीहरूको स्टेबल इन्डियाको लागि म्यानमार, तपाईँको यो पाकिस्तान, बङ्गलादेश, नेपाल लगायतका चाहिँ यी साना देशहरूलाई, अझ म्यानमार अलिक पछि उनीहरूले छोडिसकेका छ भन्दाखेरि यसलाई एउटै राज्यमा विलिन गराएपछि देन इट बिकम्स स्टेबल इन्डिया। उनीहरूको यो ब्रिटिसले छोडिसकेपछिको तपाईँको धारणा हो। र विशेष गरेर त्यसमा पनि ब्रिटिसले छोडिसकेपछि सरदार वल्लभभाइ पटेल एउटा आयरन म्यान थियो। त्यो मान्छे एउटा आयरन म्यान थियो, आयरन लेडी भएर तपाईँको मार्ग थ्याचर भनिन्छ बेलायतमा पनि, ऊ आफ्नो देशको लागि थियो। हो, उसले नेपाललाई पनि मर्ज गर्नुपर्छ भन्यो, उसको देशको तर्फबाट भन्यो। अब हेर्नुहोस्, अहिले आएर यो तपाईँको एउटा उनीहरूको मूल मन्त्रलाई अकुपाई गरेर अहिलेका मोदीजीले वल्लभभाइ पटेलका कति फिट अग्लो तपाईँको मूर्ति खडा गरेर त्यो तपाईँको नेहरू फ्यामिलीलाई उसले डोमिनेट गरेका छन्। अहिले मोदीजीको तपाईँको जुन एउटा स्ट्राटेजी भनेको यस वल्लभभाइ पटेल तपाईँको स्ट्राटेजी हो। जुन वल्लभभाइ पटेलले पुरा नगरिकन मरे, जुन काश्मीरको इस्यु थियो हो, अहिले उसले कम्प्लिट गर्यो। पुरै काश्मीर आएन। 1/3 तपाईँको 3टा टुक्रा, एउटा चाइनिजको कन्ट्रोलको, एउटा पाकिस्तानको कन्ट्रोलको र एउटा इन्डियाको कन्ट्रोलको पाकिस्तान उठ्यो भन्दाखेरि त्यसलाई लिएर आयो। र उसले हेर्नुहोस्, अब यसमा नेपालसँग रहेका विवादित कुराहरू अहिलेसम्म काङ्ग्रेस अहिले सकेन, त्यसले सकिने, उसले सकेन, मैले सक्छु। इन नेपाल इज नथिङ। नेपालको पोलिटिकल पार्टी तपाईँको शुद्ध छन्। कुनै पनि पार्टी तपाईँको बेइमान हुँदैन। पार्टी भनेको एउटा एब्स्ट्र्याक्ट हो। भर्खर जन्मेको बच्चा हो, 7-8 वर्षको, त्यो बच्चा इनोसेन्ट हुन्छ, भगवान हुन्छ। त्यो चलाउने व्यक्तिहरूलाई इन्डियाले किनेपछि, चाइनाले किनेपछि देन इट्स नट पार्टी। तपाईँको त्यो व्यक्तिहरू जसले चलाइरहनु भएको छ नेपालको, अहिले भन्दाखेरि युवा नेताहरू हुनुहुन्छ, रिसाउनुहुन्छ। हेर्नुहोस्, म एउटा भूपू सिपाही हुँ, यिनीहरूलाई मात्रै भन्दिनँ। अहिले नेपाल तपाईँको जल्दा बल्दा मेरा भूपू जर्नेल कहाँ गए, मेरा हलदार साहब कहाँ गए, प्रहरीका कहाँ गए, तपाईँका नेपालका कर्मचारी सचिव कहाँ गए? यिनीहरूलाई लाज छैन तपाईँ पेन्सन खानलाई? पेन्सनको पैसा कसले तिरेर तपाईँले तिर्दैछ? म नेतालाई मात्रै भन्दिनँ। तर दुःखको कुरा, यी कर्मचारीदेखि लिएर नेताहरूसम्म टाउकालाई चाहिँ किनेको छ उसले। यो इज अभियस। यो जसले पनि गर्छ। राजा महेन्द्रको पालामा नेहरूको क्याबिनेटको मान्छेहरूलाई, सचिवहरूलाई महेन्द्रले किनेका थिए। क्यान यु इमेजिन? त्यतिखेर रोयल इन्टेलिजेन्स ब्युरो पनि थियो दरबारमा। त्यहाँ मोदीले ह्याछु गरे भनेदेखि मैले थाहा पाउँथेँ। इट डज इट। अहिले रसियाले सक्यो भने पुटिनको अफिसमा गर्छ, के अरे ट्रम्पको अफिसमा गर्छ, ट्रम्पले सक्यो पुटिनको अफिसमा गर्छ। इट इज इन्टरनेसनल तपाईँको नाम सो। यो क्लान्स्टाइनी भन्छ यसलाई, देखादेखि होइन। भन्दा जुन भारतले हामीलाई गर्यो भएर हामी गाली गरिरहेको छौँ, हामी बेकुबहरू। तपाईँ प्रधानमन्त्री हुनको लागि अहिलेकै तपाईँका परराष्ट्र मन्त्री पहिला कोसेली बोकेर त्यही पुग्नु भएको, त्यही परराष्ट्र मन्त्रीको विज्ञप्तिले के हुन्छ? अहिले तपाईँ अहिले राजाको वीरेन्द्रको इज नट। मातृका प्रसाद कोइरालाको पालामा त्यतिखेरको पोलिटिकल पार्टीले भारतीय सेना बोलाएर 18-19वटा पोस्ट तपाईँको उत्तरपट्टि डिप्लोय गर्दाखेरि वान अफ द पोस्ट वा तपाईँको लिबुलोकको पोस्ट थियो। नेपालले कराएर दुनियाँ गर्दा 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 अरू सबै पोस्ट उठाएर गयो। इन बिट्विन तपाईँको उनीहरूको लडाइँ हुन्छ उता र हो उसले अटेरी गर्छ। त्यतिखेर राजा महेन्द्र आउँछन्। राजा महेन्द्र एउटा तपाईँको कृतिनीति पृष्ठबाट पहल भएको छ, तर उसले मानेको छैन। र हो उहाँहरूले भनेको जस्तो अलिकति महेन्द्रले पनि भर्खर पञ्चायतको व्यवस्था ल्याएको छु, किन पौठीजरी खोल्ने भनेर सायद त्यो गरेको हुनसक्छ। हेर्नुहोस्,
किन भन्दा चाइनाले इन्डियामाथि हमला गर्न चाहिँ महेन्द्रको हात थियो भन्ने कुरा नेपाली काङ्ग्रेसका नेताहरू लेखेका छ, इन्क्लुडिङ तपाईँको डायमन्ड शमशेर राणा, चाइनिज तपाईँको इतिहासकारले लेखेको छ। जतिखेर नेपालमा ल्याएर इन्डियाले मिलिट्री तपाईँको डिप्लोइड गर्यो, यो निकाल्न नसकेपछि त्यो कसले ल्याएर डिप्लोय गर्यो तपाईँहरूको नेताहरूलाई सोध्नुहोस् पहिला। र अर्को कुरा, खालि राजालाई मात्रै दोष दिएर, राजा नराम्रो भएर तपाईँको 46 साल आयो, 46 सालको तपाईँको नराम्रो भएर तपाईँको 63 साल आयो। अगेन यु आर पोइन्टिङ टुवर्ड्स राजा। वाट्स योर ड्युटी? तपाईँ पोलिटिसियनहरू सधैँभरि देशले खोज्छ गुड बेटर बेस्ट, अनि राजाको पाला भन्यो भने कलपन राजालाई फेरि त्यो राजालाई हामी घाँटीसम्म आउँछौँ, ल तैँले करेक्सन गर भन्छौँ, आउनुहोस्। होइन भनेदेखि हामीले गुड बेटर बेस्ट वी वान्टेड इट भन्दा होइन, फटाकुरा नगरौँ। यो मातृका प्रसाद कोइरालाको पालामा डिप्लोइड सो मेनी तपाईँको चेक मध्येको इट वाज वान अफ द पोस्ट। यो तपाईँको लेख्नुहोस्, यो राख्नुहोस्। अर्को कुरा हेर्नुहोस्, इन्डियाले 2046 सालमा पोलिटिकल असल्ट गरेकै हो। चन्द्रशेखर लगायत ल्याएर चाहिँ त्यतिखेरको पोलिटिकल पार्टीले हामीले तपाईँको स्वागत गरेकै हौँ। तपाईँको चाहिँ 63 को त्यत्रो लडाइँमा हतियार दिएर, पैसा दिएर, सबै दिएर हाम्रो नेतालाई पालेको त्यही मान्छेहरू अहिले नेता भयो। किन मान्छ इन्डियाले ती नेतालाई? किन मान्छ तिनीहरूले? हो युवा नेताजीहरू, तपाईँहरू प्योर हुनुहुन्छ होला, टक फर द नेसन। तपाईँको पार्टीका नेतालाई सरकारले नबचाउनु। हेर्नुहोस्, वी आर होपिङ टुवर्ड्स यु। तपाईँ युवा हुनुहुन्छ, तपाईँहरूप्रति हाम्रो आस्था छ। तपाईँको सरकारले गरेका रङ डुइङलाई बचाएर तपाईँहरू यस्ता कुरा नगर्नुहोस्। हेर्नुहोस्, मलाई लात ठोक्नुहोस्, मैले गल्ती बोल्छु भने, मैले तपाईँको चाहिँ देशको लागि घात गर्छु, लात ठोक्नुहोस्, म तयारी छु। ओलीजीले राम्रो काम गर्नुहुन्छ, म ओलीको खुट्टा ढोक्छु, शेरबहादुरको खुट्टा ढोक्छु, प्रचण्डको खुट्टा ढोक्छु। तपाईँहरू माछा देखे, दुलाहात सर्पदेखि पाखा हात गरेर लम्पसार हुने तपाईँहरूलाई इन्डियाले एक सुक्काको तपाईँको गन्दैन। गन्छ भने मैले भन्छु तपाईँ युवा नेताहरू हुनुहुन्छ। म यो कुरा कर्मचारीलाई भन्छु, जहाँसम्म तपाईँको नक्साको कुरा छ। हेर्नुहोस्, जब 46 साल पछि, अझ यो पछि त्योभन्दा अगाडि हरेक वर्ष सीमा काजमा सेना जान्थ्यो, त्यो नक्सा विभाग के अरे त्यो यिनीहरू जान्थ्यो। हेर्नुहोस्, हरेक वर्ष तपाईँको खडा हुन्थ्यो चाहिँ चिजहरू, आर्मीले सही गर्थ्यो। त्यतिखेरसम्म यहाँ बदमासी थिएन। जब यो नापी विभागले इन्डियनको पैसा खाएर, चाइनिजको पैसा खाएर, हेर्नुहोस् यिनीहरूलाई ग्यास चम्बरमा लिएर आएर पाता फर्काएर ठोक्नुहोस् त यिनीहरूले कति खाएर रहेछन्, कति तपाईँको यिनीहरू बेच्या रहेछन्। अर्को कुरा भाइहरू, इन्डियाले नक्सा आर्मीको जेनरलको चाहिँ तपाईँको सर्वे जनरल गन्डरमा छ। अस्ति तपाईँको जेनरल बोलायो कि होइन? पाकिस्तानको हेर्नुहोस्, अरू देशको हेर्नुहोस्। वाइ डोन्ट यु गिभ टु तपाईँको आर्मी? हो, मैले सिभिल कर्मचारीको आस्था र तपाईँको उसो मैले गरेको होइन, छन् यहाँ बिके। मेरै सेनामा होलान्, मैले तपाईँको दुध मै पनि कतैबाट खाइरहेको हुनसक्छ, मलाई ठोक्नुहोस्, गोली हान्नुहोस्, म तयार छु। होइन भने मुखमा राम राम बगलीका छोरा यस्ता कुरा गरेर तपाईँहरूले चाहिँ हेर्नुहोस्, एक सुकाको मोदीले ठोके हेर्नुहोस्। अर्को कुरा यहाँनिर अस्ति सिबिजिङ इन्डिया गएर गाँठ जोडेर आएर फ्याट तपाईँको काश्मीरको कुरामा यिनीहरूले सोलो ढोलो के मिलाछन्। अब अहिले चाहिने यो विषय बोल्छ कि बोल्दैन? किन तपाईँको 3 वर्ष अगाडि तपाईँको यो लिपुलेक इलाकाबाट यिनीहरूले चाहिँ व्यापारिक ट्रान्जिट गर्ने किन उनीहरूले सही गरेर उतिखेर अहिले पनि अस्ति पनि गरेको छ? वाइ? चाइनाले पाकिस्तानको विषयमा बोल्छ, अरू विषयमा बोल्छ भन्दाखेरि तपाईँ सिबिजिङका विचारधारा बोक्नेहरू, प्रधानमन्त्रीदेखि तपाईँका युवाहरू, आस्क योर सिबिजिङ वाट इज टक्स अबाउट दिस तपाईँको इन्क्रोचमेन्ट। यो एउटा नेपाली तपाईँको धरतीमाथिको एउटा रेप हो। यो तपाईँको सिबिजिङलाई सोध्नुहोस्, अब उहाँले के भन्नुहुन्छ। यसरी हेर्नुहोस्, राजा महेन्द्रको पालामा चावेलाईले बोलेका थिए, मौसेतिङले बोलेका थिए, यसै गरेर भारतीयले हामीमाथि सेना ल्याउँदा यो नेपालमाथिको तपाईँको कुनै पनि भारतले चाहिँ के माथिको हमला हो दुनियाँबाट भन्दाखेरि मौसेतुङले बोल्यो, चावेलाईले बोल्यो, त्यसपछि भारतले मुतेको हो। हेर्नुहोस्, वेयर इज चाइना, वेयर इज योर सिबिजिङ? तपाईँका मिडियाहरूले आस्क योर सिबिजिङ। अब हामीलाई चाहियो तपाईँहरू, विशेष गरेर विद्यार्थी भाइहरू, तपाईँहरूको पछि लाग्छु म। तपाईँहरूको पोलिटिकल एजेन्डा छोड्नुहोस्, अहिले भन्नु भइसक्यो।
बनाउनुहोस् एजेन्डा 1 2 3 4 के गर्ने। तपाईहरुले चाहिँ मिडिया क्याम्पेन गर्नै पर्यो। अंग्रेजीबाट मिडियाको भाइहरु, अंग्रेजीबाट हामीले इन्टरभ्यु लिनै पर्छ। नेपालीबाट हामी कुर्लेर मतलब छैन। यो इन्डियनहरुले पुरै इन्डियाबाट उर्सबाट चलाइराछ। ब्रिटिसले हेर्छ, तपाईको संयुक्त राष्ट्रसंघले हेर्छ, अमेरिकाले हेर्छ, जहिले पनि इन्डिया पानीमाथि उभानो छ। व्हाट इज नेप्लिज मिडिया? स्पेशली सुमता कान्तिपुर टेलिभिजन देखेर चलाउनुस् न तपाईले। अंग्रेजीबाट बोलाउनु, हामीसँग प्रमाण छन्। प्रमाण त तपाईको छैनन् भने कुरै सोरेन हाम्रो हो। यो अर्को कुरा यहाँनेरि घात कहाँनेरि भयो। मेरा देशका नेता युवा भाइहरु हो, महाकाली सन्धिमा जुन प्याकेजमा हालिएको छ यसलाई, इट वाज तपाईको राष्ट्रघात थियो। यो हेर्नुहोस्, 1873 मा भएको सोगोलीको सन्धि विक्रम सम्वत। त्यसपछि 1950 भनेको 2007 सालमा गएर हाम्रो यो 1950 को डिडिज भयो। त्यतिखेरको सोगोलीको सन्धि खारेज भएको छ। हाम्रो तपाईको हक के थियो इन्टरनेशनल कानुनमा भन्दा सतलजदेखि टिस्टासम्म हाम्रो थियो। भारतलाई यो बहुत पीडा थियो यो कुरा। अनि भारतले कोशीलाई एग्रिमेन्ट, तपाईको गण्डकलाई एग्रिमेन्ट, हाम्रा तपाईका नेताजी अहिले सरकार प्रमुख हुनुहुन्छ, वही हैन हिरो। वाइ दे मेड इट तपाईको कोशी, तपाईको चाहिँ महाकाली सन्धि, पश्चिम सीमा सन्धि भनेर किन गरियो? लुक एट दिस। तपाईहरु यसमा फस्नु भएको छ। 1 2 3 4 गरी फस्नु भएको छ। हेर्नुस्, तपाईको प्रधानमन्त्रीको लागि, तपाई रक्षा मन्त्रीको लागि, गृह मन्त्रीको लागि द्वारिकाजमा गएर खुट्टा ढोगेर, सोल्टीमा गएर खुट्टा ढोगेर तपाईहरुले मेरो देशको माटो गर्नु भएको छ, तपाईले चढाउनु भएको छ। तपाईहरुलाई एक सुक्काको तपाईको मान्छे गने भने म नकाट्दिन्छु। ल, यस्ता विज्ञप्तिले के पनि हुनेवाला छैन। अब यो भनेर म के गर्ने त? हेर्नुहोस्, तपाईहरु युवा हुनुहुन्छ, या टायर बाल्ने भन्दा पनि तपाईको यसमा इन्टरनेशनल उसमा आवाज उठाउनै पर्छ। र अब अर्को गएर यसको वे आउटको लागि ट्र्याक टु डिप्लोमेसी, मिलिटरी च्यानलबाट केही गरौँ। चिफ साहबहरु, किनभने त्यो लिपुलेक, लिम्पुयाधुरा र कालापानी भनेको उतिखेर अंग्रेजको लागि टिबेट र चाइना पस्ने एउटा गेट थियो। हेर्नुहोस्, अंग्रेजले नेपाललाई हमला गरेको कारण त्यो लिएपछि मात्रै हो। अंग्रेज तपाईको टिबेटबाट चाइना जान चाहन्थ्यो। हामीले तपाईको नाथुला पास, सिक्किम हामीले रोक्यौं। सिक्किम हाम्रो अन्डरमा थियो, कसैले भन्नु पर्दैन। तपाईको सुगौली सन्धिको कुनै धारामा हेर्नुहोस्, आजको मितिबाट सिक्किम माथिको अधिपत्य नेपालले छोड्नेछ भनेको छ। त्यहाँ नाथुला हामीले लियौं, पेरुङ र कुतीबाट हामीले जान दिएनौं। त्यसपछि गएर उनीहरूको लास्ट अप्सन भनेको यो थियो, कालापानी, लिम्पुयाधुरा। ब्रिटिस उताबाट आउँदै थियो, तर त्यो भन्दा चाँडो गोर्खालीहरु गएर टाङ्गडा पुग्दै। हेर्नुहोस्, त्यो पनि तपाईको बन्द भइसकेपछि त्यसपछि उसले न्यू खोजेर, इनफ्याक्ट British were not about to capture Nepalese territory. They wanted to get तपाईको एउटा access to Tibet, then China. त्यति भइसकेपछि अनि हाम्रो कन्फ्रन्टेसन सुरु हुन्छ भन्दा हेर्नुस्, उतिखेर व्यापारिक भ्यू पोइन्टबाट द्याट इज भेरी इम्पोर्टेन्ट। अहिले आएर त्यो ठाउँ यदि चाइनाले अकुपाई गर्यो भने दिल्ली थोरै सानो हतियारले तपाईको बर्बाद पार्दिन्छ। अहिले त्यसको लागि त्यो चाहिँ एउटा इन्डियाको लागि एउटा मुटु भएको छ स्ट्र्याटेजिकली। अब नेपाल, भारत र चाइनाको बीचको त्यस्तो स्ट्र्याटेजिक पोइन्टमा उतिखेरका तपाई म राजालाई ब्लेम गर्छु। व्हाइ नट? तपाई नेपाली सेनाहरू के हेर्नुभयो, सरकार के हेर्नुभयो, तपाईको राजनीतिक पार्टी के हेर्नुभयो? त्यतिखेरको राजा काम नलाग्ने भएर 46 साल 47 साल संविधान बनाउने त्यसपछि सरकारले के हेर्नुभयो? अहिले त राजालाई चोर तपाईको फटा भन्नेहरू तपाईले के हेर्नुभयो? तपाईका बाजेलाई बात लाएर गाली गरेर, बाउलाई गाली गरेर तपाई साखुल्ले भएर तपाई अर्कालाई चोर भएर यु वान्ट टु बिकम पुलिस। कहिले पनि चोर र पुलिसको राजनीतिले न तपाईलाई सम्मान गर्छ न मलाई सम्मान गर्छ। तपाई न्यायको कुरा गर्नुस्, देशको लागि कुरा गर्नुस्। र फेरि पनि म तपाईको अन्तमा भन्छु, मेरा भूपू सैनिकहरू, भूपू प्रहरीहरू, भूपू राष्ट्र सेवकहरू, देशलाई परेका छ। तपाईहरु अकुत सम्पत्तिवाला हुनुहुन्छ धेरै जना। देशै गए पनि मतलब छैन यहाँहरूलाई। 1 लिटर तपाईको तेललाई 5000 पनि तिर्न सक्ने हुनु भएको छ। किनभने मेरो देशको अख्तियार मरेको छ, न्यायालय मरेको छ, सरकारले तपाईको संस्थागत भ्रष्टाचार गर्छ। हेर्नुस् कति उनलाई चाहिँ अहिले भ्रष्टाचार गरिरहेछन्। हेर्नुस्, यु नो द्याट। अहिले विशेष गरेर युथ,
हाम्रा महर्जीहरू जस्तोको चाहिँ जेनेरेसन दे आर अन्डर डिप्रेसन। हेर्नुहोस् अहिले हिजो एमए पास गरेको डडेलधुराको नामै लिन्छु म, एउटा वीरबहादुर चन्द भाइ, उसले धेरै कोसिस गर्यो हामीसँग यताउति गर्नलाई, त्यो गर्यो हिजो भाडा मान्नलाई। हिजोको दिनमा हिले डडेलधुरा एमए पास गरेको छ त्यो व्यक्ति, उसले काहीँ पनि केही पाएन। देशमा भयभरका युवा शक्तिलाई विदेश पलायन गरेर रेमिटेन्सबाट नाचेर तपाईँहरूको पार्टीका झोलेर झन्डेलाई अरबौं रुपियाँ विभिन्न नाममा विश्व ब्याङ्कले स्वर्गीय 18 अरब दिँदैछ अरे फेरि झोले झन्डेलाई बाँड्न। झोले झन्डेलाई त्यत्रा पैसा आज 40 तपाईँको हजार मेरो तपाईँको थाप्लामा छ। इनका बाउको सम्पत्ति हो यो। मेरो देशलाई भोलि बन्धक राखेर बेचिनु पर्छ पैसा तिर्नलाई। ठुला कुरा गरेर तपाईँका झुट्टा कुरा गरेर हेर्नुहोस्, यो आक्रोश होइन। मलाई लात ठोक्नुहोस्, प्रेम सिंहले फटाई कुरा गरेर लात ठोक्नुहोस्, होइन भने कुनै दिन हामी ठोक्छौँ लात यस्ता मान्छेलाई। अब कति भ्रष्टाचार भइसक्यो हेर्नुहोस् त अहिले यहाँ। कसैले त गर्नु पर्यो नि। कसलाई कहाँ जाने तपाईँ? न्यायालय जान सक्नुहुन्छ? तपाईँको पार्टीका झोलेर झन्डे, अखितार पार्टीको झोलेर झन्डे। त्यो हेर्नुहोस् त यो के निर्वाचन आयोग म च्यातेर दुनियाँ गरेर आइनो त्यो डाक्टर यहुदी भन्ने यस्ता नि पिएचडी गर्नेहरू प्रहरीहरू हेर्नुहोस् यहाँनिर अहिले के भइसके, कतिजना मारेर बिटा भट्टामा हाल्छ। हेर्नुहोस् यस्तो। अब कसलाई भन्न जाने त भन्नुहोस्? के हामी पागल भएर मर्ने, हामी बिखानी, मेरो देश तपाईँको जनता डुबेर मर्ने? अब मित्रहरू, विशेष गरेर नेवी सङ्घका युवा व्यक्तिहरू, तपाईँ एमालेका चाहिँ पूर्व एमालेहरू, माओवादीहरू, अरू युवाहरू, तपाईँको हातमा यो देश लिनुहोस्। अब अन्डर 40 इयर्स हेर्नुहोस्, देश खत्तम भयो। कोही पनि छैन बुढा र तपाईँको खाडा र तपाईँका झोले झन्डे बाहेक यो समाजमा कोही पनि छैन। अरू त्यो पार्टीका झोले र झन्डे समाजमा टिका छैन, अरू कोही पनि छैन। तपाईँहरू एउटा यत्रो देशको नेता तपाईँ हुनुहुन्छ। प्लिज लिड द कन्ट्री। तपाईँहरूको बन्दुक समाउन, कोदालो समाउन के समाउनु पर्छ म आउँछु। थुप्रै तपाईँको भुपूहरू लिएर आउँछु। र अन्तमा यो राष्ट्रमाथि भएको हमला धेरै किसिमबाट हुन्छ भाइहरू। बन्दुकले हमला हुन्छ, पोलिटिकल्ली हमला हुन्छ। 46 सालमा भयो। धर्मको युद्ध सुरु हुन्छ जुन तपाईँको 63 पछि कत्रो तपाईँको भइरहेछ। मेरो देशको सरकारका नेताहरूको प्राण प्यारो एनजिओ हो, पश्चिमा एनजिओ हो। त्यही एनजिओले अहिले देश चलाइरहेछ। यु कुड डु नथिङ जबसम्म तपाईँका पश्चिमा एनजिओको पैसा खाने तपाईँका न्यायाधीशहरू, तपाईँको राजनीतिक सल्लाहकारहरू या आदि इत्यादि सर डोन्ट थिङ्क एनिथिङ। र तपाईँका सल्लाहकारहरूले जुन भारतमै पढेर भारतमा तपाईँको केही गरेको छैन भने कुनै पुलिसको भेटिङ छ? यो देशका तपाईँका मन्त्री प्रधानमन्त्री सल्लाहकारलाई पुलिसलाई भेटिङ गरेका छ, प्रमाणपत्र छ। अरू देशमा यो चाहिन्छ। अरू देशको नुन खाएको छ कि छैन भने तपाईँको चाहिन्छ, यो देशमा छ। डबल एजेन्टका काम गर्नेहरू हेर्नुहोस्, यो चिजहरूमा हामी नेपाली और हुनैपर्छ। हामीलाई मार्नुहोस्, गोली ठोक्नुहोस्, मर्न तयार छु देशको लागि। मैले कसैको गल्ती गरेको छु, म गोली खान तयार छु। त्यो भएको हुनाले यो राष्ट्रिय अतिक्रमणमाथि जुन तपाईँको अहिले इन्डियाले झालेमाले गरेर यो चाहिँ पोलिटिकल म्याप भनेर मेरो देशका तपाईँको त्यो नाभी विभागको चाहिँ टट्टुहरूले फुस्रा कुरा गरेर परराष्ट्र मन्त्रालयले चाहिँ बकम फुसे तपाईँको विज्ञप्ति निकालेर अनि ठुल्ठुला तपाईँका प्रवक्ताले यो बोल्यो अरे, प्रधानमन्त्रीले यो बोल्यो अरे, तपाईँको डजन्ट म्याटर। त्यो भुसको आगो हो। भाइहरू, तपाईँहरू, युवाहरू, यो आक्रोश होइन। र मेरा युवा नेताहरूलाई मेरो नमन छ, नमस्कार छ। यो देश प्लिज ह्यान्डल इट। फर्गेट यो तपाईँको सुखी सुविधा र चाहिँ तपाईँहरूले नेतृत्व लिइदिनुहोस्। यी गनाका तपाईँका नेतृत्वहरूलाई छोडिदिनुहोस् र देश बर्बाद हुनबाट बचाइदिनुहोस्। सबैभन्दा पहिला मेरा सेना प्रहरी कर्मचारीलाई कान समाउनुहोस्। यो देशको भूमि त 63 पछि भक्तपुर तपाईँको पाटन बराबर खाइसकेको राजाको पालामा एक बित्ता पनि खान सक्दैन थियो इन्डियाले। किन अहिले खायो? वाइ? ज्ञानेन्द्र क्वेसन छ नि त। होइन भने बोलाउँ, त्यही ज्ञानेन्द्र राजालाई बोलाउँ, ठोकौँ। अब हामी भन्छौँ ज्ञानेन्द्र राजा चुलाएर बसेन, आऊ तिमी पनि, यु आर द नेप्ली सिटिजन, बोला। अब चाहियो नि त नेता भन्दाखेरि के होइन भने
सप्प सर्वसम्मतिले पोलिटिकल पार्टीले तपाईँ साथ दिनुहोस्, आर्मीलाई तपाईँको 5 वर्ष लिड गर्न दिनुहोस्, देन लेट्स ह्याभ कन्ट्रोल डेमोक्रेसी। थ्याङ्क यू भेरी मच। Samajkoawaj.com